त्यही कलाकारहरू फर्स्ट इयरका विद्यार्थीहरू पनि एकदम तातेको हुन्छन् कि एक्जिबिसन गर्ने एक्जिबिसन गर्ने त्यो होइन पहिले सिकौँ नसिकन हुने म पनि अहिले त्यत्रो वर्ष जहिले काम जाने 35 वर्ष मैले शिक्षण भेदभाव अहिले भयो है अहिले पनि म सिक्दैछु किनभने यो कला भनेको चिज जति सिके पनि सिक्न सकिँदैन कि यो कुरा चाहिँ मनन गरेर तपाईँहरूले पनि काम गर्दै जानुभएको खण्डमा चाहिँ भविष्य राम्रो छ नेपाल पहिले जस्तो होइन कलामा पनि केही गरौँ भन्ने विद्यार्थीहरू पनि मैले देखेँ तिनीहरूकोले पनि हामीले के गर्न सकेनौँ तपाईँहरूले पनि कलाको विकासको लागि कहाँ जानु पऱ्यो कहाँ खचखचाउने काम चाहिँ तपाईँले छोड्नु हुँदैन पहिलेबाट के देखिरहेको छु भने मैले मात्र किन गर्ने अरूले गरिहाल्छन् अग्रजले गरिहाल्छन् भन्ने एउटा मैले देख्छु त्यो पनि होइन त्यसो होइन सबै अग्रज हुन् यहाँ एउटा बुढो कलाकार बुढो हुनु बित्तिकै उसको अग्रज भन्ने जुन शब्द हो त्यो चाहिँ आफ्नो ठाउँमा राखेर तपाईँहरू पनि अग्रज हो होइन अब तपाईँ मास्टर गरेका भाइहरूले अग्रज होइनन् न यहाँ फर्स्ट इयर पढेकाहरू भन्दा पनि सेकेन्ड इयरका पढेका विद्यार्थीहरू अग्रज हुन् सेकेन्ड इयर भन्दा पनि फोर्थ इयर पढेका विद्यार्थीहरू अग्रज हुन् फोर्थ इयरबाट मास्टर पढेका विद्यार्थीहरू अग्रज हुन् तर वर्षले अग्रज नमानिकन कलामा अग्रज हुनु पर्ने त्यो चाहिँ इट्स भेरी इम्पोर्टेन्ट इन एउटा लाइफ म सधैँ म कहाँ आउने विद्यार्थी त म सधैँ एक खतरा ल्याउँछु काम गर्न नछोड्नुहोस् म पनि अहिले पनि म काम गरिरहेको छु प्रत्येक दिन म काम गर्छु त्यस्तै तपाईँहरू पनि त्यो पोलले चाहिँ यो प्रक्रिया गर्नुहोस् कसरी हुन्छ राम्रो काम गर्ने देखाउने यहाँ धेरै मान्छेहरूले के गरेको त्यो मैले अनुभव गरेको छु भने पेन्टिङ गर्ने बेच्ने पेन्टिङ गर्ने बेच्ने बेच्ने अभिप्राय चाहिँ राख्न छोड्नुहोस् के बेच्ने अभिप्राय राखेर यदि तपाईँ चित्र गर्नुहुन्छ भने रिजल्ट राम्रो हुँदैन तपाईँको चित्र राम्रो कसरी बनाउनेतिर जानुहोस् आज होइन भने भोलि अवश्यमै हो त्यो चित्र राम्रै नै हुन्छ जसले नेपाललाई हाँक्न सक्ने किसिमको काम बन्छ के त्यस कारण तपाईँले मेरो निवेदन के छ सदैव नयाँ काम गर्ने अभिप्राय लिएर यदि काम गर्नुभयो भने रिजल्ट राम्रै हुन्छ भने